Hello, namaste. All right, welcome to our show, Hello Prime. Yes, it's Friday once again. Rapaz bani baji sake ko saath, that is Hello Prime ko saath ma mai sake ko so it's me Abhilasha. Ra yedi regular viewers sunun sa bani, pakki pani yahan lai thaha bhayi sake ko saath ki Friday chhi ke special kura huncha bhanera. Ra yedi regular hununna bhani chhi, welcome back suru ma ta. Well then yahan lai hami information diye halam ki Friday ko time chhi hamro ekdamai special ra ekdamai ajhi ramailo hune time raheko chha jun Hello Prime. 5 बजेदेखि 6 बजेसम्म हुनेछ. सो के छ त स्पेसल भनेर सोच्दै हुनुहुन्छ भने यस, हामी हरेक फ्राइडे यहाँहरूको लागि स्पेसल गेस्ट लिएर आउने गर्छौँ मिडिया क्षेत्रमा, साथै हाम्रो यो सङ्घको क्षेत्रतिर, अरू जुन पनि डिफ्रेन्ट मिडियाको जुन पनि प्लेटफर्मतिर हुनुहुन्छ उहाँको एकदमै राम्रो पर्सनालिटिजहरू, जुन जुन ठाउँमा यहाँले राम्रो योगदान दिनुभएको छ उहाँलाई सबैले मन पराउनु भएको, यहाँको फेभरेट सिङ्गर्स अथवा एक्टर एक्ट्रेसेस अरू जो पनि हुनुहुन्छ जुन यहाँले मन पराउनु भएको छ उहाँहरूलाई हामी सँग रमाइलो कुराकानी छिटचाट गर्नेछौँ हेलो प्राइममा. र यो साँझको टाइममा चाहिँ आज पनि रमाइलो कोही व्यक्तित्व आउनुभएको छ साङ्गीतिक क्षेत्रमा. करिब करिब 22 वर्षदेखि नै ठुलो योगदान दिनुभएको, साथै यहाँहरूको सङ्ग्सहरू निकै नै राम्रो र सायद धेरैवटा सङ्ग छ जुनमा चाहिँ यहाँको पनि कुनै न कुनै फेभरेट त अभियसली पनि रहनेछ होला. वेल देन, यहाँ सिङ्गरको साथसाथै सङ्ग राइटर पनि हुनुहुन्छ, म्युजिक कम्पोजर पनि हुनुहुन्छ र अरेन्जर पनि हुनुहुन्छ. क्वाइट अ मल्टी ट्यालेन्टेड पर्सन र हेर्दाखेरि चाहिँ एकदम रक स्टार टाइपको नै हुनुहुन्छ. सो उहाँलाई वेलकम गरौँ ठिला नगरिकन. वेलकम टु आवर शो उदित श्रेष्ठजी. थ्याङ्क यू सो मच. सन्चै हुनुहुन्छ? एकदम सन्चै छु. सो आई गेस फर्स्टमा त यो कुराले सोधिहालौँ, लकडाउन भर्खरै सुरु भएको छ होइन, सो आउँदाखेरि के डिफिकल्टी फेस गर्नुभयो कि भएन? म आफै मसँग प्रेसको कार्ड भएको भएर खासमा अलिक कन्फिडेन्ट छ, रोक्दैन भन्ने कुरा होइन. अर्को कुरा, अनि त्यस्तो खासै काहीँ पनि रोकेको छैन अहिले. त्यसो भने अप्ठ्यारो चाहिँ भएन होइन. सो यहाँको लागि यो लकडाउनको जुन समय अहिले लकडाउन 2.0 भन्नुहुन्छ धेरैजनाले चाहिँ होइन, सो यहाँको जुन यो साङ्गीतिक क्षेत्रको लाइफ रहेको छ र यसलाई यो लकडाउनलाई यसलाई कम्बाइन गरेर भन्ने हो भने चाहिँ अलटुगेदर कस्तो हो भन्नुहुन्छ होला? लकडाउन, अब यो लकडाउनमा खासमा हामीलाई धेरै नै अप्ठ्यारो छ होइन. हामीले अब धेरै चिजहरू, अब बिजनेस पनि त्यस्तै डामाडोल, कति अब लगानी लगाइरहनु भयो होला कतिजना हाम्रो दाजुभाइ दिदीबहिनीहरूले होइन, आफ्नो बिजनेसको लागि. त्यो त पछाडि पऱ्यो पऱ्यो होइन. अब हाम्रो लाइफलाई म्युजिकल करियरमा पनि भन्यो भने, अब लकडाउनले जसरी हामीले अब गीतहरू निकाल्छौँ, हामीले अब इभेन्टहरू सोजहरू हुन्छ भन्ने हिसाबले निकालेको हुन्छ, फेरि घरमै थन्केर बस्दाखेरि डेफिनेटली गाह्रो पनि हुन्छ. र अर्को कुरा, अब अहिलेको सिचुएसनलाई हेर्ने हो भने, अब लकडाउन गरेको राम्रो पनि हो. लकडाउन मात्रै गरेर भएन, गभर्मेन्टले अलिकति छुट्टै एउटा हुन्छ नि, जस अब डेली मजदुरी गर्ने, ज्यालादारी गरेर खाने हाम्रो दाजुभाइ आमा बुवाहरूलाई चाहिँ एउटा राहतको केही चिज गभर्मेन्ट सेक्टरबाट सोचिनुपर्छ जस्तो लाग्छ. र अब यो अभियसली यो विषम परिस्थितिमा हामीले आफू जोगेर हिँड्नु पनि पर्छ. एकदम एक्ज्याक्टली एक्ज्याक्टली. सो यो लकडाउनको कोभिडको टाइममा होइन, धेरैजनाले आफ्नो फिल्ड जुन रहेको छ त्यसलाई अल्टरनेटिभ रूप दिनुभएको छ होइन. सो यहाँले चाहिँ के हिसाबमा चाहिँ अगाडि बढिरहनु भएको छ यो लकडाउनको टाइममा चाहिँ? त्यस्तो अल्टरनेटिभ खासै सोचेको छुइनँ मैले. अब म्युजिकल्ली नै बरु यो टाइममा, फ्री टाइममा अलिकति डिफ्रेन्ट डिफ्रेन्ट कम्पोजिसनहरू ट्राई गर्ने कोसिस गरिरहेको छु, अनि आफै पनि एरेन्ज गर्छु यहाँले भन्नुभयो होइन, त्यही भएर आफूले पनि केही बिट्सहरू बनाइरहेको छु होइन. त्यही हो, यतातिर अब आफ्नो फुल अन त्यो कन्सन्ट्रेसन म्युजिकलाई नै दिइरहेको छु अहिले चाहिँ, किनभने अब न्युजहरू धेरै हेऱ्यो भने फ्रस्ट्रेट हुन्छ अहिले होइन, यहाँ के भयो त्यहाँ के भयो कतिजना मान्छे मरे के भयो भन्ने हुन्छ. अपडेट त लिइरहेको हुन्छु र एट द सेम टाइम म्युजिकलाई नै फोकस गरिरहेको छु. सो वेल, यहाँ सिङ्गरको साथसाथै सङ्ग राइटर, लिरिक्सहरू पनि लेख्नुहुन्छ, म्युजिक अरेन्ज पनि गर्नुहुन्छ, कम्पोज पनि गर्नुहुन्छ होइन. सो यहाँले धेरैवटा सङ्गमा चाहिँ आफै नै गर्नुभएको छ यो कुराहरू होइन. जस्तै हाम्रो यता मलाई तिमी मन पऱ्यो भर्खरै रिलिज भएको 2 विक्स अगाडिको सङ्ग निकैजनाले मन पराउनु भएको छ. मेरो पनि अहिलेको लागि चाहिँ यो टाइममा चाहिँ वान अफ माई फेभरेट भनौँ होइन, एकदमै धेरै माया पनि पाउनु भएको छ त्यो सङ्गबाट. यहाँले त्यो सङ्गमा भोकल पनि गर्नुभएको छ होइन, र लिरिक्स पनि यहाँको नै छ होइन. अर्जुन पासवान भन्ने, हजुर हजुर, यस यस यस. सो यो कुराहरू चाहिँ कसरी आउनुभयो, यसमा यहाँको इन्सपिरेसन चाहिँ के थियो यो सङ्गको लागि? खासमा मैले एउटा पुरानो गीत रेकर्डेड, भर्खर पुरानो भन्नाले भर्खर रेकर्ड गरिरहेको गीत, अलिकति मेलोडियस गीतलाई भिडियो बनाउने प्लानमा म हाम्रो सञ्जित श्रेष्ठ भाइ, छेवाङ लामा भाइ, उहाँहरूसँग भिडियो गर्छु भन्ने हिसाबले उहाँहरूसँग भेट्न गएको थिएँ. अनि गीतहरू सुनाएपछि द यस्तो गीतहरू अलिक नगरौँ, अलिकति डिफ्रेन्ट गरौँ न केही भनेर उहाँहरूले सल्लाह दिनुभयो. अनि यो कम्पोजिसन अलरेडी भइसकेको थियो मसँग, यो मलाई तिमी मन पऱ्यो, अनि यो सुनाएँ.
अनि यो कम्पोजिसन राम्रो छ त दाइ, ल यो गीत गरौँ न त, होइन, अलिकति अलिक टिन एजलाई हुने टाइपको पनि छ, अलिकति ब्राइट पनि छ, होइन, भनेपछि अनि यो गीतलाई हामीले वर्कआउट गऱ्यौँ र यसको बिचको पार्टमा पनि मलाई एकदमै हेल्प गर्यो सञ्जित छेवाङ, सञ्जाल भण्डारी यसको एरेन्जर, अनि एउटा टिम अप बनाएर हामीले लाइक यसको अडियो, यसको कम्पोजिसनहरू सबै कुरा हामीले पहिला फाइनलाइज गऱ्यौँ अनि त्यसपछि हामी खास भिडियोमा गयौँ। र अब यो गीत गर्नुको कारण चाहिँ कस्तो नै, उदय श्रेष्ठ भन्ने बित्तिकै खालि ट्रेजेडी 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 सिङ्गर भनेर अलिकति ट्याग लागे जस्तो पनि भएको थियो क्या, अनि होइन त एउटा चाहिँ अब चाहिँ केही डिफ्रेन्ट गरौँ कि भन्ने हिसाबले। सो यस, मलाई तिमी मन पिरे सङ धेरैजनाले मन पराउनु भएको छ है। सो यहाँ जस्तै यहाँले भन्नु नै भयो कि धेरै ट्रेजेडी गरिरहेको, ट्रेजेडी टाइपको सङ्ग्सहरू गरिरहनु भएको छ, त्यसपछि नयाँ अहिले जुन ट्रेन्डमा आउन सक्ने खालको धेरैजनाले मन पराउने, किन टाइम अनुसार डिमान्ड पनि हुन्छ नि त मान्छेको, त्यही हिसाबमा यहाँले बनाउनु भएको छ, त्यो हिसाबमा राम्रो पनि छ, एकदमै राम्रो पनि भएको छ, एकदमै एकदमै। सो उद्देश्य पक्कै पनि धेरैजनाले मैले यो क्वेसन सोद्धा चाहिँ यहाँको त्यो मध्ये सबैभन्दा फेभरेट लाइन अथवा फेभरेट पार्ट चाहिँ कुन होला भनेर सोधेँ भने, मैले आफै क्रिएट गरेको, मैले आफै रचना गरेको गानाको हरेक लय, हरेक त्यो जुन कोट्सहरू छ त्यो चाहिँ मेरो बच्चा जस्तै हुन्छ, मैले त्यसमा चुज गर्न सक्दैन भन्नुहुन्छ होइन, तर आज चाहिँ हजुरले चुज गर्नुपर्छ है त, हजुरको फेभरेट त्यसको कोरस पार्ट अथवा लाइन चाहिँ हाम्रो सबैको लागि गाएर सुनाइदिनुहुन्छ भन्ने आशा रहेको छ। मलाई तिमी मन पऱ्यो कि? यस, एक्ज्याक्टली, मलाई तिमी मन पऱ्यो, स्थायी नै राम्रो छ होइन, म स्थायी नै सुनाउँछु। अलराइट अलराइट। मुसु मुसु हाँस्ने तिम्रो बानी मन पर्यो, सुन्दरताले भरिएको सानी मन पर्यो, मुसु मुसु हाँस्ने तिम्रो बानी मन पर्यो, सुन्दरताले भरिएको सानी मन पर्यो, एकान्छी छेउमै बसन मलाई तिमी मन पर्यो, एकान्छी छेउमै बसन मलाई तिमी मन पर्यो। वेलकम ब्याक अगेन, हेलो प्राइम हेर्दै हुनुहुन्छ प्राइम टाइम्स टेलिभिजन एचडीमा मात्र नै, आजको लागि हेलो प्राइम आइसकेको छ, इट्स मी अभिलाष, र हामी लगभग आजको स्पेसल कुराकानीको बिचमा आइसकेका छौँ। भर्खरै हेर्नुभयो मलाई तिमी मनपर्छ भने सङ निकै नै राम्रो रहेको छ र यहाँले पनि इन्जोय गर्नुभयो होला, उहाँको नै सिङ्गर, यो सङको नै सिङ्गर हुनुहुन्छ आज हाम्रो सेटमा। वी आर सो अनर्ड एन्ड वी आर सो थ्याङ्कफुल, कोभिडको टाइममा पनि उहाँ आउनु भएर हामीसँग कुराकानी गर्दै हुनुहुन्छ, यहाँसँग कुनै कुनै कुराहरू सेयर गर्नुको लागि। सो फेरि पनि वेलकम गरौँ उदय श्रेष्ठजीलाई। थ्याङ्क यू सो मच। सो मैले भने नि हालेँ, वी आर सो थ्याङ्कफुल कि यहाँ आउनुभएको छ यस्तो टाइमको बेला पनि, होइन, एकदमै ग्रेटफुल महसुस भइरहेको छ हामीलाई। थ्याङ्क यू सो मच। सो मलाई तिमी मन पर्यो यहाँले अघि पनि गाउनु भयो, होइन, निकै राम्रो भनौँ, अहिले लाइक अन स्पट मैले यो सुन्न पाउँदाखेरि म अझै अनर्ड छु त्यो कुराको लागि चाहिँ, निकै नै राम्रो छ सङ। र सङको बारेमा सायद यहाँलाई पनि थोरै डिटेल दिने हालौँ। सङमा हाम्रो भोकल हुनुहुन्थ्यो उदय श्रेष्ठज्यू, साथै म्युजिक पनि उहाँ उदय श्रेष्ठजीले नै गर्नुभएको थियो, लिरिक्स पनि उदय श्रेष्ठजीको साथसाथै हाम्रो अर्जुन पासवानजी हुनुहुन्छ, त्यसै गरी अरेन्ज मिक्स र मास्टरमा हुनुहुन्छ सञ्जल भण्डारीजी, रेकर्डिस्ट हुनुहुन्छ निश्चल भण्डारीजी, त्यसै गरी एक्टमा हुनुहुन्छ उदय श्रेष्ठज्यू। यस, उहाँले एक्ट पनि गर्नुभएको छ, एकदमै प्रिटी वन्डरफुल भनौँ, एज अ टिम वर्क एकदमै राम्रो वर्क भएको छ। त्यसै गरी प्रिया लिम्बू, सञ्जल भण्डारी, हिना थापा मगर, अनिल कटवाल र मानसा लिम्बूजी पनि हुनुहुन्छ, पोस्टर र डिजाइन हाम्रो विवेश पौडेलजी हुनुहुन्छ, र मेकअपमा हुनुहुन्छ हिना थापा मगरजी, वेल देन यस, डिरेक्सन हुनुहुन्छ छेवाङ लामाजीको, एकदमै प्रिटी डिरेक्सनको पनि कुरा गरौँ, स्टोरी एन्ड देन द्याट प्लानिङ, एभ्रिथिङ फ्यान्टास्टिक एन्ड वन्डरफुल थियो, होइन, लोकेसन पनि एकदमै आउटस्ट्यान्डिङ नै भनौँ, होइन, नेपाललाई अभियसली नेपाल इज हेभन भन्छौँ, होइन, निकै राम्रो सिन पनि भएको, सङ पनि छ, प्रिटी वन्डरफुल छ। सो एज अ टिमको कुराकानी गर्ने हो भने चाहिँ यो एउटा वान अफ द हिट सङ नै भनौँ 2021 and 2022 को लागि, होइन, निकै राम्रो लाग्यो मलाई चाहिँ। सो यहाँले जुन अहिलेको लागि यो मलाई तिमी मन पर्यो सङ निकाल्नु भएको छ, सबैले मन पराउनु भएको छ, साथै पहिला पहिला धेरै यहाँको एल्बम्सहरू पनि धेरै छ, यहाँले म्युजिकहरू पनि धेरै गर्नुभएको छ, र
अलि एक्युरेटली डेटा भन्ने हो भने 1999 यहाँले सुरु गर्नुभएको छ आफ्नो म्युजिकल जर्नी र अहिले 22 वर्ष लगभग भइसकेको छ होइन नो यहाँले यति लामो समयसम्म म्युजिक इन्डस्ट्रीमा इन्भल्भ हुनुहुन्छ होइन धेरै ठुलो सङ्ग्सहरू राम्रो सङ्ग्सहरू पनि निकाल्नु भएको छ एल्बम्सहरू पनि निकाल्नु भएको छ सो अब झट्ट भन्ने हो भने के हुन्छ भने सबैलाई स्ट्रगल र हार्डसिप्सहरू त बिचमा भइ नै हाल्छ होइन सबैको लागि सो यहाँको लागि चाहिँ यो जुन टाइम रहेको छ यसमा कतै न कतै कतै ठाउँमा दुःख अलिकता पीडा भएको थियो होला आफ्नो जर्नी कन्टिन्यू गर्नुको लागि होइन सो यहाँलाई चाहिँ कुन त्यस्तो पोइन्ट थियो कि त्यति बेला चाहिँ एकदमै गाह्रो भइरहेको छ सायद म गिभअप गर्छु कि अथवा होइन म कन्टिन्यू गर्छु कि भन्ने जुन एउटा टर्निङ पोइन्ट हुन्छ यहाँलाई याद छ त्यो टर्निङ पोइन्ट म्युजिकलाई गिभअपै गर्छु भने चाहिँ मैले सोचिनँ बरु केही समय म रिजर्भ बसेँ लाइक म्युजिक नै गरिनँ होला होइन जस्तो फर्स्ट एल्बम आउँदाखेरि एकदमै स्ट्रगलिङ पिरियड थियो जस्तै यो जुनीमा किन मायामा गीत हिट भएपछि बल्ल कम्पनीले पत्याए नत्र कम्पनीले पनि पत्याएको थिएन होइन अनि त्यसपछि सेकेन्ड एल्बम रहस्य आउँदाखेरि चाहिँ कम्पनीले नै इन्भेस्टमेन्ट गरिदिनु भएको थियो रियाज म्युजिक कम्पनी उहाँले चाहिँ ह्युज इन्भेस्टमेन्ट गर्नुभएको थियो मेरो मात्रै होइन धेरै एल्बमहरूमा त्यतिखेर चाहिँ ठ्याक्क पाइरेसीको ट्रेन्ड आयो क्या पाइरेसी मिन्स इन अ सेन्स तपाईँको यो साइबर क्याफेहरूले चाहिँ 100,000+ गीतहरू पेनड्राइभमा सारिदिने मेमोरी कार्डमा सारिदिने त्यसले गर्दा म्युजिक कम्पनीहरूले जति प्रड्युस गरेर निकालेको एल्बमहरू थियो सिडिजहरू थियो त्यो रिटर्न ब्याक आउने क्या बेच्नै नसक्ने किनकि त्यो त अलरेडी मान्छेको मोबाइलमा पैसा हुन्थ्यो पेनड्राइभमा पैसा हुन्थ्यो अनि त्यो सँगसँगै त्यो टाइममा रिमिक्स सङहरूको अलिकति विकृति टाइपकै थियो क्या त्यो टाइममा अनि एक त पाइरेसी अर्को रिमिक्स मात्रै आउने सबैमा या हुन त मलाई आई लभ ऱ्याप म्युजिक होइन मलाई मनपर्छ तर राम्रै मेलोडियस गीतहरूमा पनि बिचबिचमा ऱ्याप छिर त्यो ट्रेन्ड थियो त्यतिखेर त्यो चाहिँ मलाई मन परेको थिएन त्यो टाइममा अनि अनि अलिकति अप्ठ्यारो के भने एक त कम्पनीहरू पनि पछाडि सरे किनकि सबै पाइरेसीले कम्पनी डुबायो र अर्को कुरा म्युजिक आफूले गर सोलफुल म्युजिक गर्ने मान्छेलाई अब त्यो ट्रेनै चाहिँ ढाकचुक ढुकचुक ढाकचुक ढुकचुक मात्रै हुन थाल्यो होइन त्यो टाइममा पनि म अलिकति रिजर्भ बसेँ केही वर्ष एक दुई वर्ष अनि अहिले पनि आएर अब यो घरि नेपालमा हुन्छ नि अब धेरै प्रकोपहरू आइरहेको छ होइन अब कहिले अर्थक्विकको टेन्सन हुन्छ कहिले अब कोभिड त अहिले आएको थियो फेरि बाढी पहिरोले पनि नेपालीको जनजीवन धेरै अस्तव्यस्त बनाइदिएको थियो होइन त्यो चिजहरूले पनि अलिकति हुन्छ नि अप्ठ्यारो सिचुएसनमा थिएँ म पनि र अहिले चाहिँ फाइनल्ली आएर अब कोभिड भए पनि हामी सुरक्षित बस्ने अनि आफ्नो म्युजिकलाई किनकि म्युजिक त भित्रदेखि नै फिल छ नि त अनि म्युजिक नगर्दाखेरि चाहिँ एउटा फ्रस्ट्रेसन जस्तो एउटा कस्तो के म इन्कम्प्लिट जस्तो कहीँ सोचिरह जस्तो कतै हराएर त्यो एउटा फिल हुँदो रहेछ क्या अनि फाइनल्ली अब चाहिँ आएर म्युजिकलाई कन्टिन्युटी गर्छु कन्टिन्युसली अब म्युजिक अगाडि बढाइरहन्छु भन्ने पनि भएको छ र जो अप्ठ्यारो गिभअप गर्ने पोइन्ट चाहिँ मैले अहिलेसम्म सोचेको छुइनँ वेल एन्ड जति अप्ठ्यारो भए पनि यहाँले सबै कुरा फेस गर्नु भएर अगाडि बढ्नु भएको छ होइन र हेर्दाखेरि यहाँले निकै सक्सेस पनि पाउनु भएको छ है यहाँको 2005 लभ एरिया एल्बम रिलिज भएको छ त्यसै त्यही इयरमा नै यहाँले धेरैवटा म्युजिकल अवार्ड्सहरू पनि पाउनु भएको छ बेस्ट भोकलिस्टको साथसाथै पर्फर्मेन्स सबै कुरामा अवार्ड्सहरू पनि पाउनु भएको छ सो 2005 चाहिँ यहाँको लागि वान अफ द लकी इयरको रूपमा पनि सायद लिँदा फरक पर्ला कि नपर्ला डेफिनेटली 2005 उद्देश्य श्रेष्ठ भनेर मलाई सम्पूर्ण अडियन्सहरूले मलाई माया दिनुभयो मेरो श्रोताहरूले दर्शकहरूले त्यो मेरो म जन्मेको इयर एज अ सिङ्गर म जन्मेको वर्ष एकदमै एक्ज्याक्टली सो धेरैजनाले 2005 नै उदय श्रेष्ठ भन्ने नाम पनि चिन्नुभयो र सबैले मन मनमा राखिरहनु भएको छ र अझसम्म पनि यहाँ एकदमै सबैको मनमा बास लिएर बस्नु भएको छ है सम्झिनु भयो उहाँहरूले सम्झेर बिर्सेर पनि फेरि उहाँहरूलाई सम्झाउनु आउँदैछु कि उदय श्रेष्ठ बिर्सिसकेका छ होइन फेरि सम्झाउनु आउँदैछु कमब्याक एकदमै नाइस पनि हुँदैछ भनौँ न होइन भर्खरै हाम्रो मलाई तिमी मन पऱ्यो सङ पनि द्याट वाज अ रियली नाइस कमब्याक भनौँ यो कुरामा पनि होइन सो यहाँको अवार्ड्सहरूको कुराकानी गर्दाखेरि यहाँले बेस्ट सङ विथ नेसनल फिलिङ जुन रहेको छ होइन हाम्रो पेट्रोटिजमको बारेमा जुन यहाँले सङ पनि गर्नुभएको छ होइन त्यो सङमा पनि यहाँले अवार्ड पनि पाउनुभएको छ होइन सो त्यो सङको बारेमा थोरै डिटेल्स केही दिन चाहनुहुन्छ त्यो चाहिँ अर्थक्विक पछि नै गरेको सङ हो त्यो खासमा अनि त्यसमा चाहिँ अब अलिकति डिफ्रेन्ट के गर्नु खोजेको छु भने एक्लैले पनि गाउन सक्थेँ होइन तर त्यसमा धेरैभन्दा धेरै आर्टिस्टहरू समेटिएर चाहिँ अनि जस हामीसँग पप लेजेन्डरी ओम विक्रम विष्ट दाईदेखि लिएर अहिलेको चर्चित गायक द भोइसको कोच प्रमोद खरेल मित्र उहाँदेखि लिएर अब हाम्रो नेपाल आइडलकै हाम्रो वान अफ दि बेस्ट जज हाम्रो कालीप्रसाद
बास्कोटादेखि लिएर होइन अहिलेको यङ सिङ्गर अमन प्रधान, सानो एकदमै यङ सिङ्गर, उहाँसम्म समेटेको थियो हामीले. 24 सिङ्गरहरू थियो यसमा, अनि यसमा लिरिक्समा हाम्रो बिपिन मर्मा भाइ र मैले वर्कआउट गरेको थिएँ. अनि जस एज अ टिम त्यसको एफोर्ट, लाइक सबैजनालाई त्यो सेटमा, यत्रो सानो सेटमा सबैजना हटाएर लाइभ पर्फर्मेन्स जस्तो भिडियो सुट भएको थियो त्यसको, र त्यो गीतले अवार्ड पायो, एउटा सम्मान पायो, त्यसको लागि एकदमै म थ्याङ्कफुल छु सम्पूर्ण आर्टिस्टहरूप्रति पनि. वेल यस, त्यो कोलाबोरेसन भएर जुन निक्लेको छ त्यो सङ पनि निकै राम्रो पनि छ भनौँ न. होइन, हाम्रो लाइक नेपालमा स्पेसली छ यस्तो खालको जुन पेट्रोटिजम बारेमा सङहरू अलिकति कमै छन् तर अलिक कमी नै छन् होइन. धेरै जस्तो चाहिँ हाम्रो पप अनि आरएनबी टाइपको सङ्ग्सहरू छ. सो यो सङ पनि अलिकता अहिलेको समय अझै यो 21st सेन्चुरीमा जुन धेरैजना चाहिँ विदेश जानुहुन्छ, धेरैजनाले नेपालमा आफ्नो केही पनि छैन भनेर हार मानिसकेर जानुभएको छ, यो टाइममा चाहिँ सायद यस्तो खालको सङ्ग्सहरू रिलिज हुनु चाहिँ अझै बढी इम्पोर्टेन्ट छ जस्तो मलाई पनि लागेको छ. यो सो यो भनाइमा चाहिँ यहाँको के छ विचार? डेफिनेटली यो मैले अघि भन्दाभन्दै भन्न बिर्सेछु. खासमा अर्थक्विक पछि चाहिँ यो गीत गरायौँ हामीले होइन. अनि अर्थक्विकमा के भयो भने अब कतिजनाले आफ्नो परिवार गुमाउनु भयो होइन, घरबार विहीन हुनुभयो. त्यसको लागि चाहिँ अहिले मैले चाहिँ इनिसिएट के गरेँ भने, म चाहिँ यस ह्युम्यानिटी भन्ने एउटा संस्था छ अस्ट्रेलियामा, जुन चाहिँ एउटा नन प्रफिट अर्गनाइजेसन, त्यसै संस्थाको एउटा पवित्र संस्थाको चाहिँ नेपाल एम्बेसडरको रूपमा थिएँ, छु पनि स्टिल. अनि अब हामी त बाँच्यौँ नि होइन, तर सडकमा उत्रेको, टेन्टमा सुत्न बाध्य, खाना खान नपाएको हाम्रो नेपाली आमा दाजुभाइ दिदीबहिनी आमा बुवाहरूको लागि हामीले त्यो सबैजना साथीहरू मिलेर हामीले फुड प्रोभाइड गऱ्यौँ, हामीले टेन्टहरू प्रोभाइड गऱ्यौँ, हामीले सक्ने चिजहरू हामीले प्रोभाइड गर्ने सक्ने चिज भनौँ न, हामी आफैले कलेक्सन गरेर त्यो चिजहरू गऱ्यौँ. र यति मात्रै गरेर हामीले सक्दैनौँ, हामी सबैतिर त जान सक्दैन नि त. अनि एउटा अवेरनेस, एउटा सबैजना आर्टिस्ट मिलेर चाहिँ एउटा उठौँ उठौँ देश निर्माणमा जुटौँ, किनकि हाम्रो धरोहरहरू धरहराहरू हाम्रो धेरै सम्पदाहरू पनि त्यतिखेर भत्किएको थियो नि त. त्यसले गर्दा चाहिँ हामी सबै एकजुट हौँ भन्ने एउटा मूल मन्त्रका साथ त्यो गीत गरे हो, सक्सेस पनि भयो. वेल यस, यहाँ ट्यालेन्टेड हुनुको साथ साथै निकै नै काइन्ड हार्ट पनि छ यहाँको, प्योर सोको रूपमा पनि भनेर मात्र होइन, यहाँले आफ्नो एक्सनको रूपमा पनि देखाउनु भएको छ. द्याट वाज प्रिटी नाइस है. वेल देन, हामी कुराकानी गर्दैछौँ उदय श्रेष्ठज्यूसँग, उहाँको बारेमा म्युजिकल जर्नीको साथ साथै उहाँको पर्सनल लाइफको बारेमा पनि निकै कुराकानीहरू हामी हुँदैछ, रमाइलो पनि भइरहेको छ. सो अहिलेको लागि हामी जाँदैछौँ अर्को हाम्रो रमाइलो सङतिर. इन्जोय दिस ब्युटिफुल नम्बर, वी विल बी राइट ब्याक आफ्टर द्याट. अलराइट, वेलकम ब्याक अगेन. एकदमै सर्ट कमर्सियल ब्रेकपछि हामी फेरि पनि आइसकेका छौँ. यु अल ओभर वाचिङ प्राइम टाइम्स एचडी र साथमा छ हेलो प्राइम. आज फ्राइडेको साँझमा हुनुहुन्छ हामीसँग वान अफ द स्पेसल पर्सनालिटी अफ म्युजिक इन्डस्ट्री, नेपाली पप सिङ्गर, सङ राइटर, कम्पोजर र भर्खरै अगाडि सुरु हेर्नुभएको छ भने यहाँलाई थाहा पनि भइसक्यो होला कि वान अफ द काइन्डेस्ट सोलको रूपमा पनि लिउँ उहाँलाई पनि. लेट्स वेलकम वान्स अगेन उदय श्रेष्ठज्यू. थ्याङ्क यू सो मच, फेरि पनि धन्यवाद. यहाँसँग त तारिफ गर्नको लागि आइएम अलवेज रेडी, बिकज यहाँको जुन जुन गर्नुभएको छ कार्यहरू त्यो सबै हेरेर चाहिँ यु अल डिजर्भ दिस, सबै कुरा डिजर्भ गर्नुहुन्छ. सो वेल, यहाँको जुन म्युजिकल जर्नी रहेको छ, यहाँको म्युजिकल जर्नीमा यहाँको पेरेन्ट्सको सपोर्टहरू के कस्तो थियो? डेफिनेटली मेरो इनिसियल फेज, जब मैले 2056 नै मैले रेकर्डिङ स्टार्ट गरेको थिएँ, त्यतिखेरदेखि नै मलाई मेरो बुवा हुनुहुन्थ्यो त्यतिखेर, मलाई मेरो ब्याकबोनको रूपमा होइन, बुवाले मलाई धेरै सपोर्ट गर्नुहुन्थ्यो अनि जस प्रोत्साहन पनि दिनुहुन्थ्यो. पछि मेरो बुवा बित्नुभयो अनि बुवा नभए तापनि मलाई एज अ मेरो दाइहरूले, मेरो दाइहरू हुनुहुन्छ मलाई एकदम सपोर्ट गर्नुहुन्छ, मेरो आमा हुनुहुन्छ एकदम सपोर्ट गर्नुहुन्छ. जस फ्यामिलीको सपोर्ट भएन भने चाहिँ गाह्रै हुन्छ अगाडि बढ्नलाई होइन, किनकि एक्लो फिल हुन्छ नि त. त्यसले गर्दा चाहिँ म एकदम अलवेज ग्रेटफुल टु माई इन्टायर फ्यामिली होइन, उहाँहरूको जुन माया सपोर्ट नभएको भए म आज यहाँ हुँदिनँ थियो होला सायद. यस एक्ज्याक्टली, र यहाँले पनि आफ्नो मन एकदमै स्ट्रङ पारेर अगाडि बढ्नु भएको छ होइन, जे जसो भए पनि लाइफमा अगाडि बढ्नुपर्छ, बिकज हजुरले जुन चुज गर्नुभएको छ म्युजिकलाई आफ्नो लाइफको हिसाबमा होइन, सो त्यसलाई नै कन्टिन्युटी दिएर अगाडि बढ्नुभएको छ. त्यो त्यसको लागि पनि थ्याङ्क यू सो मच, बिकज यहाँ अगाडि बढ्नुभएको कारणले गर्दाखेरि नै आज हामीसँग यति धेरै रमाइलो, यति धेरै राम्रो सङहरू हामीले सुन्न पाएका छौँ. सो यहाँले धेरै धेरै धन्यवाद यो कुरामा, तपाईँलाई पनि धन्यवाद, सबै जनताको सबै अडियन्सको तर्फबाट म यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन. सो यहाँले जुन म्युजिकमा नै मेरो लाइफ हो भनेर
कहिलेदेखि थाहा पाउनु भएको थियो? बच्चैदेखि नै एकदमै एक्टिभ हुनुहुन्थ्यो म्युजिकमा, कि कुनै त्यस्तो पोइन्ट थियो कि मेरो यो कुरा चाहिँ होइन, म यहाँदेखि चाहिँ मेरो लाइफको म्युजिकल जर्नी स्टार्ट गर्छु भन्ने पोइन्ट थियो? म खासमा सिङ्गर बन्छु भन्ने चाहिँ सानैदेखि थिएन कि खास, म सानोमा चाहिँ बरु एकदमै चटपटे खालको थिएँ होइन, त्यस्तै केटा पन साथ चाहिँ चटपटे देख्नुहुन्छ होइन, तर भित्रबाट हेर्ने हो भने चाहिँ कोकोनट टाइपको हुन्छ नि, बाहिरको हार्ड भए पनि भित्र चाहिँ लाइक सफ्ट पर्सन टाइपको हुन्छ है। अनि त्यस्तो थिएँ बच्चामा, बरु नाच्थेँ यस्तो प्रोग्रामहरूमा, देउसी भैलोमा डान्स वान्स गर्थेँ होइन, तर सिङ्गर हुन्छु भन्ने सोचेको थिइनँ खास। अनि काठमाडौँ आएपछि अलिअलि म्युजिक गिटार तिर इन्ट्रेस्ट भयो, अलिअलि गिटार सिटार बजाउने। अनि त्यसपछि मेरो फर्स्ट सङ चाहिँ खासमा एकजना दाइ हुनुहुन्थ्यो हामीसँगै, हाम्रो कपडाको पसल थियो अनि उहाँको पनि स्टेसनरी थियो, हाम्रो ध्रुव तारा पोखरेल दाई, उहाँले चाहिँ एउटा मैले गिटार बजाइरहेको देख्नु भएर चाहिँ एउटा गीत शब्द ल्याएर दिनुभएको थियो, अनि त्यो शब्दलाई चाहिँ मैले जानी नजानी कोसिस गरेँ, एउटा घोराई बजारमा भन्ने गीत थियो, अनि त्यो गीत रेकर्ड उहाँले नै खर्च उहाँकै खर्चमा रेकर्डिङ भयो, अनि कति बेसुरा थियो नि त्यो गीतमा, धेरै त्यो अफ गएको थियो, त्यो माइकको आइडियाहरू थिएन, सिङ्गिङ त्यो थ्रोहरू ब्यालेन्समा नजाने होइन, कन्ट्रोलमा थिएन, तर पनि त्यो फर्स्ट सङ रेकर्ड गरेपछि त्यसको नराम्रो पार्ट धेरै हुँदा हुँदै पनि केही चिज राम्रो पाएँ कि मैले त्यसमा, एउटा भोकल टोनहरू, अनि हो ल मेहनत गऱ्यो भने चाहिँ तिमी सिङ्गर हुन्छौ है भाइ भनेर भने आफैले। अनि त्यसपछि मैले प्र्याक्टिस अलिकति हार्ड प्र्याक्टिस स्टार्ट गरेँ अनि जस कन्टिन्युसली रेकर्डिङ गरिराखेँ र कति बिग्रे पनि आफ्नो एउटा प्रयास जारी राखेँ र आज यो अवस्थामा छु। अनि हाम्रो ध्रुव तारा पोखरेल दाइले एकदम हार्टली थ्याङ्क्स भन्न चाहन्छु, उहाँले मलाई पहिलो गीत रेकर्डिङ गर्ने अवसर दिनुभएको थियो, उहाँप्रति म जहिले पनि आभार व्यक्त गर्न चाहन्छु। वेल यहाँको जुन पहिलो गीत रहेको छ त्यति बेला चाहिँ सायद यहाँले भनि नै हाल्नुभयो कि त्यति प्रिपरेसन थिएन र गाउनुभयो भनौँ होइन, र अहिले त यति इयर्सपछि यहाँको लाइक अलमोस्ट अब जस्तो अनकन्सियस माइन्डमा गाउनुहोस् भन्नुभयो भने पनि यहाँले सबैभन्दा बेस्ट नै गाउनुहुन्छ जस्तो लागेको छ है त। सो यहाँले त्यो टाइममा जुन हिसाबले गाउनु भएको थियो त्यो कुनै एउटा लय अथवा एउटा भाग अहिले गाएर सुनाइदिनुहुन्छ त? सिम्पल यो गीत चाहिँ नि घोराई दाङ घोराईको चाहिँ प्रकृतिको वर्णन गरेको गीत थियो होइन, म अलिकति सुनाउँछु। यता हेर्यो गुहार खोला, उता हेर्यो रानी, माया दिए बस्छौ हामी नत्र फर्की जानी, घोराई बजारमा साइली तिमी फसिसक्यौ हाम्रो नजरमा, साइली तिमी फसिसक्यौ हाम्रो नजरमा। यस्तो टाइपको सबै नेपालीको फेभरेट टोन नै भनौँ न, यो जुन यहाँले म्युजिकको जुन बजाउनु भयो सबै नेपालीको, बच्चैदेखि यही नै सुन्दै आएको नेपाली सुको सायद म्युजिकको टेस्ट यस्तो हुन्छ भनेर जुन यहाँले गाउनु भयो भर्खरै लयसँग मिलाएर यस्तै नै हुन्छ जस्तो लागेको थियो कि हामीलाई चाहिँ पहिला हो त्यतिखेर यस्तै ट्रेन्ड पनि त्यस्तै चाहिँ थियो, लोकपप टाइपको एकदमै। तर अहिले चाहिँ जुन हाम्रो यो 21st century छ यसमा चाहिँ धेरै एडभान्समेन्ट आइसकेको छ जे कुरामा पनि होइन, हाम्रो नेपालको सङको ओरिजिनालिटी चाहिँ बिग्रिसकेको छ अलिकता भनौँ लगभग होइन। सो यो विषयमा चाहिँ यहाँले अघि पनि भन्नुभयो कि यहाँलाई चाहिँ काइन्ड अफ पहिलाको कुराहरू चाहिँ अलिकता बढी राम्रो हुन्छ र त्यसलाई प्रायोरिटी दिनुपर्छ जस्तो पनि कुराकानी गर्नुभयो होइन। सो अहिले चाहिँ सायद धेरैजना सिङ्गरलाई इन्क्लुडिङ हजुर पनि होइन, जुन आफ्नो ट्रु ओरिजिनालिटीप्रति नै ढल्किनु भएको छ, उहाँहरूलाई चाहिँ यो टाइममा अडियन्सहरूको डिमान्ड अनुसार मिट गर्नको लागि चाहिँ क्वाइट डिफिकल्ट भइरहेको होला होइन। सो यो कुरामा चाहिँ कसरी कप अप गर्नु भइरहेको छ त? अब यस्तो हुन्छ, टेस्ट म्युजिक मार्केट चाहिँ कस्तो हुन्छ भने आफूले पनि जमाउनु पर्ने हुन्छ कि मार्केट, कहिलेकाहीँ चाहिँ अब फलानाको यस्तो खालको गीत चल्यो, ऱ्याप टाइपको चल्यो, कसैको रक टाइपको चल्यो, अनि त्यही ट्रेन्ड आउने भयो भने अलिकति अप्ठ्यारो पनि पर्छ खास। हामीले चाहिँ अहिलेको चाहिँ प्रवृत्तिलाई चाहिँ सम्हाल्नु पऱ्यो, जस्तै सोसल नेटवर्किङतिर होइन, हामीलाई जस्तै युट्युबतिर हामी एक्टिभ हुनु पऱ्यो, फेसबुक पेजतिर एक्टिभ हुनु पऱ्यो, इन्स्टातिर एक्टिभ हुनु पऱ्यो, जसले चाहिँ सकेसम्म संसारभरि भएको नेपाली म्युजिक लभरहरूलाई चाहिँ उहाँहरूलाई मोबाइलमै रिच हुनु पऱ्यो क्या होइन। गीत चाहिँ तपाईँले क्वालिटी सङ जस्तो गर्दा पनि हुन्छ जस्तो लाग्छ मलाई, मेरो केही पनि त्यस्तो कसैलाई सजेसन दिने मेरो ऊ पनि छैन होइन, किन भन्दाखेरि अब मेरो भोकलको थ्रो, मेरो भोकलको लेभल मलाई थाहा छ नि, म कतिसम्म गाउन सक्छु त्यतिभित्र मैले गाउने हो, त्योभन्दा माथि एक्स्ट्रा अब कसैको क्लासिकल गीत खतरा लाग्यो भने मैले त्यो गाउन नसकौँला होइन। त्यसले गर्दाखेरि आफ्नो कम्फोर्ट जोनमा बसेर अहिलेको नयाँ टेक्नोलोजी, नयाँ साउन्डसँग र सबैलाई सुन्दा मनपर्ने गीत गऱ्यो भने चाहिँ
बेस्ट हुन्छ र अभियसली नेपाली हामी नेपाली हौँ नेपाली को हुन्छ नि घर घरमा गाउँ गाउँमा अथवा सहरमा पनि गुन्जिने भनेको हाम्रो लोक भाका हो हाम्रो संस्कृति पनि हो लोक भनेको हाम्रो पहिचान हो जस्तै सारङ्गी मादल हाम्रो एउटा आफ्नो ओरिजिनल हाम्रो राष्ट्रिय बाजाको रूपमा छ होइन ती चिजलाई हामीले समावेश गरेर एउटा लोक ट्युनमा अथवा स्लो सङ होस् अथवा मादल मजाले घन्काएर नाच्ने गीत होस् त्यो चाहिँ नै कहिले पनि मर्छ जस्तो लाग्दैन त्यतातिर म पनि एकदमै मलाई पनि असाध्यै मनपर्छ लोक हुन्छ नि रिलेटेड सङ चाहिँ एकदमै एकदमै हाम्रो पनि मलाई पनि त्यो चाहिँ एकदमै मनपर्छ अहिलेको लागि भन्दाखेरि पनि होइन सो जति म यो 21st century अथवा त्यसपछिको जेमा भए पनि मर्डर्न लाइफस्टाइल मेन्टेन गर्नलाई जति ट्राई गरे पनि टेक्स्ट चाहिँ भनौँ हाम्रो नेपालीको पुरानो टेक्स्ट नै मनपर्छ होइन यहाँको पनि त्यही नै कुरा रहेछ है सो यहाँले म्युजिक जुन आफ्नो लाइफ र करियरको रूपमा चुज गर्नुभएको छ त्यो बाहेक बिचमा यहाँको कुनै डाइभर्जनहरू थियो कि थिएन जस्तै कुनै एउटा एक्स्ट्रा फिल्ड यहाँले अलिकति बढी मन परेको अथवा रुचाउनु भएको र त्यतातिर जान खोज्नु भएको म्युजिक बाहेक म्युजिक नै गरेँ मैले कुनै टेलिभिजनमा मैले एज एन ब्याकग्राउन्ड स्कोर मैले गरेको छु एज अ म्युजिक अरेन्जर होइन साउन्डमा बसेर गरेको छु यो हो टेलिभिजनमा मैले गरेँ त्यसपछि अहिले म न्युज 24 पनि गर्दैछु होइन तर त्यो पनि म्युजिकै भयो क्या म्युजिकबाट बाहिर चाहिँ मैले खासै केही गरेको छु सो यहाँ यदि यहाँले यस्तो पाउनुभयो अरे त्यस्तो एउटा टर्निङ पोइन्ट होइन जता यहाँले चाहिँ म्युजिक त छ द्याट्स फाइन होइन यु आर नट लिभिङ म्युजिक इन्डस्ट्री तर त्यो बाहेक अर्को पनि कुनै एउटा इन्डस्ट्री चुज गर्नु पऱ्यो अर्को पनि कुनै एउटा प्लेटफर्म चुज गर्नु पऱ्यो भने चाहिँ कुन चुज गर्नुहुन्छ होला त्यस्तो खासै त सोचेको छुइनँ मैले अभिलाषाजी यो बारेमा होइन अब लाइफ हो लाइफ अनसर्टेन छ यात्रा होइन कहाँ गएर के कुन मुडमा ठोकिन्छौँ थाहा छैन तर अब आफूलाई सुहाउँदो केही काम त्यस्तो भयो भने डेफिनेटली गरिन्छ होला राम्रो काम चाहिँ तर अहिलेको लागि चाहिँ तपाईँहरूलाई चाहिँ म्युजिकमै गर्छु भन्ने हिँडेको छु लाइक अलिकति हामी पनि फिल गर्न सक्छौँ होला सायद उद्देश्य होइन बिकज हामी पनि म्युजिक नै हाम्रो लाइफ हो भनेर हामी पनि सोच्छौँ बिकज म्युजिकको हरेक दुःख होस् वा सुख होस् जे पनि होस् त्यसमा अलिकति म्युजिक छ भन्ने कुरा इभन नर्मललाई पनि थाहा छ होइन अनि यहाँहरू त सिङ्गर नै हुनुहुन्छ आफ्नो लाइफभरि नै यहाँले एउटा सङ म्युजिकमा समर्पित गर्नुभएको छ यहाँहरूको लागि म्युजिक कतिको इम्पोर्टेन्ट छ भन्ने कुरा त त्यहाँबाट पनि बुझ्न सकिन्छ नि होइन सो यहाँको लागि अर्को प्लेटफर्म भन्दा चुज गर्नुपर्छ भन्दाखेरि पनि जताततबाट नै म्युजिकै जान्छ होला कतै भोकल सिकाउनु जाउँला त्यो पनि म्युजिक म्युजिक एरेन्जमेन्ट त्यही हो कि त्यति नै घुमिरहन्छ जस्तो लाग्छ वा युआर सो लकी एन्ड आई एम सो लकी भनौँ न यहाँसँग कुराकानी गर्न पाउँदाखेरि सो वेलन यस विषयमा अझै पनि हामी कुराकानी त गर्ने नै छौँ तर अहिलेको लागि अर्को पनि रमाइलो सङको पाली रहेको छ म्युजिकको ब्रेकको पाली रहेको छ त्यसपछि हामी फर्केर आउनेछौँ हामीको साथमा हुनुहुन्छ उदय श्रेष्ठजी उहाँसँग अझै धेरै कुराकानी त गर्ने नै छौँ अहिलेको लागि यो रमाइलो सङ इन्जोय गर्नुहोस् हामी फर्केर आउनेछौँ यस वेलकम ब्याक अगेन हेलो प्राइम हेर्दै हुनुहुन्छ ओन्ली अन प्राइम टाइम्स एसडी र फ्राइडेको समयमा हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ वान अफ द वर्सटाइल सिङ्गर अफ नेपाली म्युजिक इन्डस्ट्री पप सिङ्गर सङ राइटर कम्पोजर यति धेरै मल्टी ट्यालेन्टेड हुनुहुन्छ साथसाथै एकदमै ह्यान्डसम पनि हुनुहुन्छ उहाँको कुराकानी त खुरै छोड्दु एकदमै राम्रो कुराकानी पनि गर्नुहुन्छ र मनबाट एकदमै सफा र एकदमै काइन्ड सो पनि हुनुहुन्छ र सोच्दै हुनुहुन्छ कि को हुनुहुन्छ भनेर हेरिरहनु भएको छ भने त पक्कै यहाँलाई थाहा छ दिने छ होला र यदि सोच्दै हुनुहुन्छ भने चाहिँ म फेरि पनि वेलकम गर्छु उदय श्रेष्ठजीलाई थ्याङ्क यू सो मच अभिलाषाजी यति धेरै तारिफको लागि धेरै यु डिजर्भ अल अफ दिस यो सबै कुरा डिजर्भ गर्नुहुन्छ होइन बिकज लाइफमा जति स्ट्रगल जति जे भए पनि जुन यो पोइन्टमा आइसक्नु भएको छ सबैलाई अँगालेर यो कुरामा चाहिँ यु अल डिजर्भ दिस सबै कुरामा डिजर्भ गर्नुहुन्छ सो यहाँले जुन पनि लाइक 22 years अगाडि बेलदेखि जुन म्युजिक इन्डस्ट्रीमा यति इन्भल्भ हुनुभयो अरे धेरै रमाइलो राम्रो राम्रो सङ्ग्सहरू निकाल्नु भएको छ यहाँको सबैभन्दा राम्रो र सबैले मन पराउनु भएको भनेको किनकि मायामा किन मायामा भन्ने सङ रहेको छ होइन किन मायामा भन्ने सङ रहेको छ जुन लभ एरिया एल्बमबाट रहेको छ 2005 रिलिज भएको छ होइन सो धेरैजनाले मन पराउनु भएको छ यो सङ चाहिँ निकै नै हार्ट वार्मिङ पनि रहेको छ अलिकति ट्राजिक भन्नु यहाँको त्यो लाइक सिग्नेचर भनौँ न यो कुरामा चाहिँ होइन सो त्यो भए भएर पनि धेरैजनाले चाहिँ मन पराउनु भएको छ यो सङ होइन सो यसमा यहाँले भोकल पनि आफै रहेको छ साथै लिरिक्स पनि यहाँको आफ्नै रहेको छ सो यो विषयमा हाम्रो यो सङको विषयमा चाहिँ अलिकति केही कुराकानी गरिदिनुहोस् न
यो गीत चाहिँ नि अब मैले लगभग एल्बम प्रिपेयर गर्दै गर्दाखेरि 2056 सालदेखि 60 सालसम्म आउँदा लगभग 22-23 गीत रेकर्ड गरिसकेको थिएँ अनि घरबाट पनि पैसा माग्दा माग्दा अब नपत्याउने भइसकेको थियो कति पैसा चाहिन्छ तँलाई त्यो एल्बम भएन भने यस्तो भइसकेको थियो होइन अनि यो जुनीमा रेकर्डिङ भयो पहिला हाम्रो मेरो साथी भुगल दाहाल र मैले हाम्रो डुएट भर्सनमा त्यसपछि किन मायामा कम्पोज भएको छ अब रेकर्डिङ गर्नु पैसा छैन त्यो तनाव अनि त्यतिखेर चाहिँ मेरो साथी मेरो एकदम अनन्य मित्र हाम्रो किरण तुलाधर उहाँले चाहिँ फर्स्ट एरेन्जै यही गीतबाट स्टार्ट गर्नुभयो सिक्नुभयो उहाँले फ्री अफ कस्ट मलाई एरेन्ज गरिदिनु भयो एन्ड देन हामीले सस्तो मस्तो रेकर्डिङ गऱ्यौँ होइन जस यो गीत चाहिँ नगर अब पैसा चाहिँ छैन नगर भन्थ्यो साथीहरूले तर मैले चाहिँ होइन यो गीत चाहिँ मालुममा राख्छु भनेर मेरै जिदले मैले त्यो गरेँ होइन र त्यसको फलस्वरूप भनौँ न यो जुनीमा र किन मायामा दुइटै गीतले मलाई चाहिँ धेरै माया पाएँ मैले उदय श्रेष्ठ भनेर आज म जे छु यो दुइटै गीतको कारणले जस्तो लाग्छ यस हाम्रो लागि पनि यहाँको पहिचान किन मायामा पठाने सुरु भयो जस्तो लाग्छ हामीहरूलाई पनि निकै नै राम्रो रहेको छ र यहाँको धेरैवटा सङमा जुन ट्रेजेडी धेरै जसो इन्भल्भ भएको छ सो यसको लागि केही रिजन छ कि यहाँको त्यो सर्कल नै त्यसै नै घुम्दै फिर्दै त्यतै जाने हो होइन त्यतिखेर अब खासै त्यस्तो के भन्ने अब त्यो त्यतिखेर सिचुएसन त्यस्तै थियो होइन त्यो चाहिँ नि मैले आफैले लेखेर त्यो गरेको भन्दा कहाँबाट त्यो भित्रदेखि आएको चिज हो खासमा होइन त्यतिखेरको आफ्नो परिस्थिति आफ्नो सिचुएसनलाई नै भित्रबाट नै त्यो गीतहरू प्रस्फुटन भयो कि खास किन मायामा लिरिक्स पनि त्यतिकै नै राम्रो छ र म्युजिक त कुरै नगरौँ यहाँको भोकलको हिसाबमा त्यो पनि अझै फ्यान्टास्टिक र वन्डरफुल नै रहेको छ होइन सो फेरि पनि यहाँले किन मायामा यदि चाहनुहुन्छ भने गीत गाएर सुनाउन चाहनुहुन्छ भने कुन चाहिँ पार्ट गाएर सुनाउनुहुन्छ आज हामीलाई अभिलाषजीले क्या घुमाएर दिँदैछ सिधै गाउनु भन्ने नि दाजु फेरि फेरि कुन चाहिँ पार्ट एनीवेज अब यदि हामीले कुनै यो पार्ट भन्नु भन्दाखेरि यहाँलाई सबैभन्दा मन परेको इच्छाको पार्ट गाउनु भयो भने अझ बेस्ट हुन्छ नि जली जली बाँच्नु पर्ने जीवन हो कि यो चिता जली जली बाँच्नु पर्ने जीवन हो कि यो चिता किन पाए यस्तो सजाए भनिदेऊ कोही त किन मायामा गाह्रो हो भयो मलाई बाँच्ने गाह्रो भयो मलाई किन मायामा यति धेरै चोट हुन्छ थ्याङ्क यू सो मच ओ माई गड यहाँले गाउनु हुँदाखेरि त म साँच्ची नै मायामा डुबिरहेको छु अनि मलाई दुःख भइरहेको छ एक्ज्याक्टली त्यस्तै फिल आइरहेको छ म मुभी हेरिरहेको छु जस्तो लागिरहेको क्या एकछिन त होइन लिटरली टिभीमै हेरिरहेको छु जस्तो मलाई त्यस्तो फिल भइरहेको छ भने त पनि यहाँ त झन् टिभीमै हेरिरहनु भएको छ कस्तो अमेजिङ फिल गरिरहनु भएको छ होला थ्याङ्क यू सो मच वी आर सो लकी यहाँ आउनु भयो र यसरी गाउनु भयो यहाँको फेभरेट हाम्रो फेभरेट सङ गाउनु भयो वी आर सो ग्रेटफुल यहाँको प्रेसेन्सको लागि थ्याङ्क यू सो मच वेल उदय श्रेष्ठजी हामी एकदमै अनर्ड छौँ यहाँको प्रेसेन्सको लागि यहाँले यति मिठो गीत गाएर सुनाइदिनु भयो यस 2005 यस अगाडि रिलिज भएको छ सो यति धेरै समयपछि पनि यो सङ धेरैजनाको फेभरेट रहेको छ होइन सो यहाँले पनि गाइदिएर आज सुनाउनु भयो सबैजनाले फेरि मेमोरी आइसकेको छ होला यो सङको होइन सो आई होप यहाँले पनि एकदमै इन्जोय गर्नुभयो होला भनेर सो अब चाहिँ लगभग हाम्रो सोको एन्डतिर आइसकेको छ हाम्रो उद्देश्य यो सायद 1 आवरको टाइम चाहिँ निकै नै छोटो पनि लागेको छ यहाँसँग कुराकानी गर्दाखेरि सो यहाँले हाम्रो जुन यङ भनौँ नट इन अ सेन्स कि एजको सेन्समा होइन म्युजिक इन्डस्ट्रीको सेन्समा जो जो यङ हुनुहुन्छ उहाँहरूको लागि केही मेसेज हुन चाहनुहुन्छ
खास त्यस्तो भन्नै पर्ने शब्द त खासै छैन मसँग होइन तर पनि म्युजिकलाई अलिकति हल्का रूपमा भन्दा अलिकति डेप्थ वाइज होइन अलिकति लिरिकली कम्पोजिसनको आधारमा अनि भोकललाई पनि आफूले सिक्नु होइन सगभर सिकेको कहिले पनि खेर जाँदैन हुन त यत्तिकै पनि युट्युब हेरेर पनि धेरैजना सिङ्गर्सहरू अगाडि आउनु भएको छ उहाँहरूले पनि शुभकामना छ तर अलिकति बेसिक नलेज आफूसँग भयो भने भोलिको दिनमा त्यसले धेरै सपोर्ट गर्छ तपाईँहरूलाई सो आउनु वार्म वेलकम छ होइन सिकेर आउनु अथवा नसिकन आएर पनि सिक्दै गर्दाखेरि पनि हुन्छ त्यही भन्न चाहन्छु अलराइट अलराइट थ्याङ्क यू सो मच सो जाँदा जाँदै यहाँको अलिकता थोरै अब आउने अपकमिङ प्रोजेक्टहरूको बारेमा यदि केही छ भने केही इन्फर्मेसन हामीलाई थोरै दिन चाहनुहुन्छ डेफिनेटली म अहिले भर्खरै रिलिज भएको छ मलाई तिमी मन पऱ्यो सर्वप्रथम त अभिलाषाजीलाई थ्याङ्क यू सो मच यो यति राम्रो कन्भर्सेसनको लागि अनि हेलो प्राइम हेर्दै बस्नुभएका सम्पूर्ण आधुनिक दर्शकबिनहरूमा म उदय श्रेष्ठको तर्फबाट एकदम हार्दिक नमन र अहिले मेरो रिसेन्टली रिलिज सङ मलाई तिमी मन पऱ्यो यहाँले हेर्न सक्नुहुन्छ उदय श्रेष्ठ गरेर पनि हेर्न सक्नुहुन्छ मेरो युट्युब च्यानलमा छ मेरो एकदम नयाँ च्यानल हो मलाई तिमी मन पऱ्यो उदय श्रेष्ठ सर्च गरेर हेरिदिनु होला अनि हजुरहरूलाई मनपर्छ भने त्यसमा लाइक कमेन्ट सब्सक्राइब गरेर सेयर पनि गर्न सक्नुहुन्छ मलाई धेरैभन्दा धेरै सब्सक्राइब चाहिएको छ कमेन्ट तपाईँहरूको कमेन्ट कम्प्लिमेन्ट्स चाहिएको छ सो नेपाली गीतहरूलाई माया गरिदिनु त्यो भन्न चाहन्छु र ब्याक टु ब्याक मेरो प्रोजेक्टहरू पनि लाइनअपमा छ अनि तपाईँहरूमा फेरि पनि आउने नै छु अर्को नयाँ नयाँ गीत पनि लिएर अहिलेको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु त्यही भन्न चाहन्छु वी जस्ट होप कि नेक्स्ट टाइम फेरि पनि छिटै नै यहाँलाई हाम्रो सेटमा पाऊँ र यसरी अझ धेरै कुराकानी गर्न पाऊँ डेफिनेटली थ्याङ्क यू सो मच फर कमिङ सो वेल देन अहिलेको लागि चाहिँ वी ह्याभ अझै पनि स्पेसल कुरा यहाँहरूको लागि एज यु नो कि हाम्रो हेलो प्राइममा हामीले यहाँहरूको लागि गिफ्ट स्याम्पल्सहरू लिएर आउने गर्छौँ र एभ्री फ्राइडेको टाइमको लागि हामी एउटा विनर अनाउन्स गर्छौँ वेल यु नो यदि रेगुलर हुनुहुन्छ भने यो विषयमा त यदि हुनुहुन्न भने चाहिँ म इन्फर्मेसन दिइहालेँ हप्ताभरि जो जसले कल गर्नुहुन्छ उहाँहरूमध्ये हामी एउटा लकी विनरलाई चुज गरेर उहाँहरूको लागि गिफ्ट स्याम्पल लिएर आउने गर्छौँ त्यसैले आज हामी लकी विनर अनाउन्स गर्दैछौँ र आज स्पेसल डेमा हाम्रो उदय श्रेष्ठजी पनि हुनुहुन्छ सो साथको आज यो स्पेसल डेमा चाहिँ हामी विनर अनाउन्स गर्दैछौँ र विनरको लागि हुनुहुन्छ हाम्रो फुमायाजी तेह्रथुमबाट वेल यस फुमायाजीले यो हाम्रो गिफ्ट ह्याम्पर विन गर्नुभएको छ र एक्साइटेड हुनुहुन्छ के विन गर्नुभएको छ भन्ने हाम्रो यो जे फ्लाइङको टिकट रहेको छ यस हाई ग्राउन्ड एडभेन्चर नेपाल पिभिटी एलटिडीद्वारा आयोजित यो जिप फ्लाइङको टिकट जुन पोखराको हाम्रो सारङकोटतिर लोकेटेड रहेको छ त्यसको हाम्रो टिकट रहेको छ दिस इज अ फ्री टिकट साथै यहाँको लागि टी सर्ट या टी सर्ट्स पनि रहेको छ यो जिप फ्लाइङको टी सर्ट पनि रहेको छ इट इज क्वाइट नाइस एकदमै राम्रो रहेको छ सो उहाँले यो जित्नु भएको छ आई होप कि यहाँ टिभी हेर्दै हुनुहुन्छ होला भनेर हेर्नु भएको छैन भने चाहिँ यदि कोही कन्ट्याक्टमा हुनुहुन्छ भने चाहिँ कल गर्नुहोस् र उहाँलाई इन्फर्म गरिहाल्नुहोस् कि सी हेज वन द गिफ्ट वन द प्राइज भनेर चाहिँ वेल यस उहाँ यहाँहरूले पनि जित्न सक्नुहुनेछ यो हरेक फ्राइडे हामी गिफ्ट स्याम्पल लिएर आउने गर्छौँ यहाँको लागि त्यसको लागि चाहिँ यहाँले हरेक दिन मिलेसम्म सकेसम्म कल गर्नुपर्ने हुनेछ र त्यसको लागि हामी लकी विनर पनि चुज गर्नेछौँ नेक्स्ट फ्राइडे पनि हामी यसै गिफ्ट स्याम्पल्सहरू लिएर आउनेछौँ आजको लागि हेलो प्राइम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच फर अल यर सपोर्ट उदय श्रेष्ठलाई पनि धेरै धेरै धन्यवाद यसैको लागि र साथै यदि यहाँले सो कार्यक्रम छुटाउनु भयो भने जानुहोस् हाम्रो युट्युब च्यानलमा पनि अपलोड भइ नै हाल्छ साथै हाम्रो फेसबुकमा पनि लाइभ रहेको नै छ So, saajuka time ma, have a safe and have a wonderful evening, everyone. Thank you so much for watching. Take care. Bye-bye.